क्लटिङ अफ ब्लड र नयाँ टपिक क्लटिङ अफ ब्लड। ब्लड क्लटिङ कसरी हुन्छ, ब्लड हाम्रो यो शरीरमा कहीँनिर चट्ट काट्यो भने पछाडि त्यसमा ब्लड कसरी जम्छ, त्यो जम्ने प्रोसेसको बारेमा डिस्कस गर्न गइरहेछौँ। जम्ने थाहा छ होला तपाईँहरूलाई, भिटामिन के को कारणले गर्दा जम्छ होइन है, त्यो बच्चा लेभलको कुरा हो। बच्चा लेभलमा भिटामिन के ले गर्दा जम्छ, भिटामिन के को ब्लड क्लटिङ के ले हुँदो रहेछ, भिटामिन के ले हुँदो रहेछ, त्यो चाहिँ बच्चाको बेलामा गर्ने कुरा हो। अब हामी एउटा 4वटा प्रोसेसको बारेमा डिस्कस गर्दैछौँ। 4वटा प्रोसेस भएर मात्रै ब्लड क्लटिङ हुन्छ, ब्लड जम्ने रहेछ हाम्रो शरीरमा है। ब्लड क्लटिङ इम्पोर्टेन्ट छ आउटसाइड द बडी है, हाम्रो बडीको सर्फेस अफ द बडी भनौँ सर्फेसमा, तर फेरि इन्टर्नल हाम्रो बडीभित्र चाहिँ ब्लड क्लटिङ भयो भने द्याट वान इज डेन्जर है, त्यो चाहिँ एकदम डेन्जर हुन्छ, मान्छे मर्ने तुरुन्तै मान्छे मर्न सक्छ। त्यो भएको कारणले गर्दा ब्लड क्लटिङको बारेमा जान्न पनि एकदम जरुरी छ। हाम्रो बडीमा के हुँदो रहेछ, के कारणले गर्दा हाम्रो कहीँनिर काटेको अथवा कहीँनिर केही भयो भने त्यो ठिक कसरी हुँदो रहेछ, त्यसको बारेमा डिस्कस गर्छौँ। हेर्नुहोस् है त ल, क्लटिङ प्रोसेस जम्मा जम्मी 4 मिनटको हुन्छ। 4 मिनटमा ब्लड क्लटिङ भइसक्या हुन्छ। जस्तो कहीँनिर यसरी काट्यो भने पछाडि यसरी दबाएर राख्छौँ हामी हो, 3-4 दिनसम्म त दबाउँदैन होला नि, पक्कै पनि 3-4 दिनसम्म दबाइरहनु त हुँदैन, 5-10 मिनट दबाउँछौँ। 5-10 मिनट दबायो भने पछाडि यहाँनिर के हुन्छ, ब्लड बाहिर निस्किन चाहिँ बन्द हुन्छ, ब्लड क्लटिङ भइसक्यो हुन्छ यहाँनिर है, ब्लड क्लटिङ हुन्छ, त्यो कारणले गर्दा ब्लड बाहिर आउन पाउँदैन। ब्लडको बारेमा हामी छुट्टै डिस्कस गर्छौँ एउटा टपिक बनाएर है, ब्लडको बारेमा, ब्लडको के हो, त्यस पछाडि ब्लड सर्कुलेसन कसरी हुन्छ, त्यो नेक्स्ट पार्ट गर्दै हामी लैजान्छौँ, धेरै लामो हुन्छ भिडियो। त्यसैले आज म चाहिँ ब्लड क्लटिङको मात्रै कुरा गर्छु। थ्रोम्बोसाइट भन्ने हुन्छ प्लेटलेट्सहरू है, ब्लडमा भएको प्लेटलेट्सहरू थ्रोम्बोसाइटहरूले के काम गर्ने रहेछ भनेदेखि जब मेरो यहाँनिर यसरी कट्यो, कट्ने बित्तिकै यहाँ एयरको कन्ट्याक्टमा आयो, एयरको कन्ट्याक्टमा आएर एयरसँग रियाक्सन गरेर थ्रोम्बोप्लास्टिन बनाउँछ है, थ्रोम्बोप्लास्टिन बनाउँछ। फर्स्टमा के गर्दो रहेछ, थ्रोम्बोसाइटले जब एयर पाउँछ, एयर पाउने बित्तिकै ए भाइ थ्रोम्बोप्लास्टिन बना भन्छ, थ्रोम्बोप्लास्टिन बनाउँछ। यो बनाइसके पछाडि यसलाई टक्क उठाएर मैले यहाँनिर लिएर राख्दिएँ। यसले के गर्छ भनेपछि त्यहाँ ब्लडमा हुने क्याल्सियमलाई, ए क्याल्सियम भाइ त मसँग मिल्न आइज, तर म मिलौँ, लभ गरौँ न तर म भनेर यसले क्याल्सियमसँग लभ गर्छ। क्याल्सियम लभ गरिसकेपछि ए त्यहाँ त्यो ठाउँमा काट्या छ है, त्यो ठाउँमा ब्लड क्लटिङ गर्नु पऱ्यो भन्ने भयो। अनि त्यसपछि क्याल्सियमले के गर्छ, हो भाइ त कति सुत्छ, यो प्रोथ्रोम्बिन भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि प्रोथ्रोम्बिन सुतिरहेको हुन्छ है, प्रोथ्रोम्बिन एकदम सुतिरहेको हुन्छ, मस्त निद्रामा हुन्छ। अनि त्यो निद्रामा भएकोलाई भाइ उठ चाचा उठ जा, त्यहाँ काटेको ठाउँमा के क्लट गर्नु पर्यो, उठ भनेर त्यसलाई उठाउँछ, सुतिरहेको हुन्छ, मस्त तरिकाले त्यसलाई उठाउने भयो है। अनि त्यसलाई उठाइसके पछाडि त्यसले के गर्छ, ओ के भयो कहाँ काट्यो, उसले त्यसलाई उठाउने बित्तिकै उसले सम्झ्यो कि कहीँनिर बडी सर्फेसमा कट भयो है, अब त्यसलाई जमाउनु पर्यो। त्यही भएर प्रोथ्रोम्बिनले के गर्यो, अब म उठ्नु पर्यो, उठेर मैले के गर्नु पर्यो, क्लटिङ गर्नु पर्यो। त्यसले उठ्ने बित्तिकै के गर्छ, त्यो एक्टिभ हुन्छ, एक्टिभ हुने बित्तिकै थ्रोम्बिन बनाउँछ है, त्यसले प्रोथ्रोम्बिनले थ्रोम्बिन बनाउँछ, थ्रोम्बिन बनायो। अनि थ्रोम्बिन बनाइसके पछाडि अब थ्रोम्बिनले मैले त के गर्न सक्छु र, मैले त्यस्तो धेरै गर्न त सक्दिनँ क्लटिङ त भनेर थ्रोम्बिन फेरि केसँग रियाक्सन गर्छ, फाइब्रिनोजेनसँग है, फाइब्रिनोजेन भन्ने यसलाई फाइब्रिनोजेनसँग यसले के गर्छ, रियाक्सन गर्छ। फेरि यो दुईवटा मिक्स हुन्छन्, लभ गर्छन्, यिनी दुईवटा थ्रोम्बिन बन्यो। थ्रोम्बिन बनिसकेपछि थ्रोम्बिनले फाइब्रिनोजेनलाई हो भाइ त्यहाँ क्लट भइरहेको छ, त्यसमा चाहिँ के गर्नु पर्यो, हामीले ब्लड त्यहाँनिर कट भएको छ, त्यो कट भएको पार्टमा ब्लड क्लटिङ गर्नु पर्यो, त्यहाँनिर ब्लड बाहिर जानबाट रोक्नु पर्यो भनेर फाइब्रिनोजेनले के गर्ने भयो, थ्रोम्बिनसँग रियाक्सन गरेर फाइब्रिन बनाउँछ। फाइब्रिन भनेको एउटा के हो, जाली हो है, बाहिरतिर सर्फेसमा देख्नु भएको हुन्छ, त्यहाँनिर देखाउन, सर्फेसमा देखिरहेको छ है, हो त्यस्तो जाली बनाइदिन्छ कि ब्लडको है, त्यहाँनिर जाली बनाइदिन्छ। जब जाली बनाउँछ त्यो फाइब्रिनले जाली बनाइदियो है, फाइब्रिनको जाली बन्यो। जाली बनिसके पछाडि त्यहाँनिर भएको हाम्रो ब्लडमा भएको डब्लुबिसी, आरबिसी, प्लेटलेट्स यिनीहरू सबै के गर्ने रहेछन् त, त्यहाँनिर त जस्तो कसरी सम्झिनुहोस् भनेदेखि जाली बनाएर एउटा लेयर बनाएर बाहिरतिर पातलो लेयर बनाएर बस्दिन्छ। लेयर बनाइसके पछाडि यिनी कुराहरू लिक्विडमा हुन्छन्, ब्लड त लिक्विड फर्ममा हुन्छ, त्यो लिक्विड ब्लड बाहिर निस्किन पाउँदैन है। हाम्रो बडीमा भएको प्लेटलेट्सहरू, त्यसै गरी एन्टिबडी, यताउता तिनी कुराहरू बाहिर निस्किन पाएनन्। अनि बाहिर निस्किन नपाइसके पछाडि त्यस पछाडि बल्ल यो के हुन्छ, क्लटिङ प्रोसेस हुन्छ। अनि क्लटिङ प्रोसेस भइसके पछाडि तपाईँले के गर्नुहुन्छ, मेम्ब्रेन जस्तो देखिन्छ कि यहाँनिर कहीँनिर काट्यो भने पछाडि मेम्ब्रेन हुन्छ, ठ्याक्कै उकाएर फालिदिनु है, उकाएर फालिदिनुहुन्छ, मस्त तरिकाले भित्रतिर टिस्यु डेभलप भइसकेको हुन्छ, पहिलेको ओरिजिनल कन्डिसनमा जाने भयो।
ताकि फेरि 2-3 घन्टामै जानेर काटेर 2-3 घन्टा मेमोरी बनाएर स्वाट फाल्यो भनेपछि त फेरि आउँछ नि ब्लड। त्यस्तो चाहिँ नगर्नु। 3-4 दिन पछाडि चाहिँ सबै प्रोसेस कम्प्लिट भएपछि न्यू सेल डेभलप हुन्छन्। त्यस पछाडि हाम्रो पहिलेको जस्तै कि ओरिजिनल कन्डिसनमा के हुन्छ जाने भयो है त। र ब्लड क्लटिङको हाम्रो 4वटा प्रोसेस भयो। यसको हामी समरीको रूपमा डिस्कस गरौँ। ब्लड क्लटिङ त हाम्रो बाहिरको सर्फेसमा हुने भयो। बाहिरको सर्फेसमा बडीमा काहीँनिर काट्यो, काहीँनिर कट भयो भने पछाडि त्यहाँनिर तुरुन्तै ब्लड क्लटिङ हुनु पर्यो। 4 मिनटभित्रमा ब्लड क्लटिङ हुनु पर्यो, नत्र ब्लडहरू सबै बाहिर गएर के हुन्छ मान्छे मर्न सक्छ है। ब्लड क्लटिङ पनि एकदम नेसेसरी हो। हाम्रो बडीमा अटोमेटिक हुने भगवानले त्यस्तो खालको बनाइदिइरहेछन् कि भगवानले हाम्रो यस्तो बडी बनाइदिइरहेछन्। हेर्नु न, ब्लड क्लटिङ ट्याक्क बाहिर सर्फेसमा हुने भयो। अर्को कुरा अघि नैको स्लाइडमा हेर्नुभयो, अघि नैको टपिकमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर मैले ब्लड क्लटिङको प्रोसेस सबै 4वटा स्टेपमा बनाएको छु हो। अब त्यो 4वटा स्टेपमा एयर भन्ने आएको थियो। बाहिर एयर भयो भने पछाडि के हुँदो रहेछ ब्लड क्लटिङ हुँदो रहेछ है। ब्लड क्लटिङ एयर भएर हुँदो रहेछ। अनि त्यसपछि त्यसमा के हुने, कस्तो खालको कार्पेल्सहरू त्यसमा डिपेन्ड गर्छ। इक्जाममा सोध्ने कुरा, कस्तो खालको कार्पेलहरूले ब्लड क्लटिङमा हेल्प पुऱ्याउँछ भन्दा थर्मोसाइटहरू प्लेटलेट्सहरू हुन्छन्। त्यो प्लेटलेट्सहरूले चाहिँ के गर्दो रहेछन् त ब्लडहरूमा क्लटिङ गर्नलाई थम्बोसाइटहरू चाहिँ प्लेटलेट कार्पेल्स भन्छौँ हामी यसलाई। कार्पेल्स कुन कार्पेल युज हुन्छ भनेपछि थम्बोसाइट। त्यसै गरी कुन खालको प्रोटिन युज हुन्छ भने पछाडि कुन भयो फाइब्रिनोजेन है। फाइब्रिनोजेन त्यसमा हुने भयो। त्यसै गरी प्रोथ्रोम्बिन पनि हुन्छ यहाँनिर। प्रोथ्रोम्बिन पनि के हुन्छ प्रोटिनको रूपमा युज हुन्छ। त्यसै गरी कुन चाहिँ तत्त्व अथवा कुन चाहिँ मेटल युज भइरहेको हुन्छ भन्दा क्याल्सियम युज भइरहेको हुन्छ है। क्याल्सियम हाम्रो बडीमा जुन हुन्छ क्याल्सियम, हाम्रो ब्लडमा जुन क्याल्सियम हुन्छ त्यो क्याल्सियम चाहिँ युज भएको हुन्छ। अघिकोमा बुझेको छ भने हेर्दा हुन्छ है राम्रोसँग। र त्यसै गरी अब त्यो त थाहै छ, पहिलेदेखि पढिरहेको कुरा है। बच्चा लेभलदेखि थाहै छ कुन ब्लड क्लटिङमा कुन हुन्छ अरे भैया भनेपछि के भिटामिन के है। कुन भिटामिन युज हुन्छ भिटामिन के मात्रै याद छ होइन। तर मेन प्रोसेस यति हुँदो रहेछ। अब मैले यहाँनिर एउटा 2टा 3टा 4वटा कुरा भने। अब यसको कुरा हेरौँ है त। अब एन्टी क्लटिङका कुरा गरौँ। एन्टी क्लटिङ भनेको कुनै पनि ठाउँमा क्लटिङ हुन्छ, क्लटिङ गर्नलाई यो 4वटा कुरा डिपेन्ड गर्ने भयो है। 4वटा कुराले ब्लड क्लट गर है भन्छ। तर यसले भाइ साहब ब्लड क्लट गरिछ नि तँलाई मैले सिधाइदिन्छु। यसको काम के हो, ब्लड क्लट काहीँ भयो भने तँलाई म सिधाइदिन्छु है। हेपेरिनको काम के हो रहेछ भनेदेखि हेप्ने के अर्कोलाई हेप्ने डन हो। यो ब्लडको सबैभन्दा डन यही हो है। ब्लड क्लटिङ कहीँनिर हुन्छ भने पछाडि ब्लड क्लटिङलाई रोक्ने काम यसको हो फेरि। तर यो भाइसाब फेरि के हुँदो रहेछ भनेदेखि यो भाइसाबमा एयरको कन्ट्याक्टमा यो जाने बित्तिकै मर्दो रहेछ फेरि है। हेपेरिन चाहिँ के गर्दो रहेछ एयरको कन्ट्याक्टमा जाने बित्तिकै मरिदिन्छ। त्यसको कारणले गर्दा भगवानले यस्तो खालको बनाएका छन्। बाहिर ब्लड सर्फेसमा कहीँनिर कट भयो भने पछाडि ब्लड क्लटिङ हुन्छ। किन हेपेरिन मर्छ, हेपेरिन भनेपछि ए भाइसाब आइज भने थर्मोसाइटले आइज मिलौँ हामी, अब यहाँनिर ब्लड क्लटिङ गरौँ भनिदिनु भयो है। हेपेरिन मरिसक्यो, हामीलाई खुब हेपेर राखिरहेको थियो, त्यो मरिसक्यो, काम छ नि त्यसको। अब त्यहीँनिरै गएर त्यसको माथि गएर ब्लड क्लटिङ गरिदिउँ भन्छन् यिनीहरू है। ब्लड क्लटिङ गरिदिन्छ बाहिर आउटर सर्फेसमा। तर फेरि भित्रतिर के हुँदो रहेछ भनेदेखि जस्तो हाम्रो ब्लड क्लटिङ भित्रको शरीरका कुरा गर्ने हो भने यिनी 4वटा सबै एक्टिभ त हुन्छन्, यिनीहरूले ब्लड क्लटिङ गर्न खोज्छन्। तर के गर्छ हेपेरिनले भाइ ब्लड क्लटिङ गरिछ नि तँलाई मैले सिधाइदिन्छु, तँलाई मैले सिधै काटिदिन्छु है, त्यहाँ ब्लड क्लटिङ गर्नै पाउँदैनस् भनेर हेपेरिन दौडै हुन्छ पुरा आफ्नो काममा लागे हुन्छ 24 घन्टा है। हेपेरिन दौडै हुन्छ, ब्लडमा काम गरिरहेको हुन्छ। अहिले कहीँनिर ब्लड क्लटिङ भयो भने तँलाई म सिधाइदिन्छु भन्छ। यदि हेपेरिन हाम्रो शरीरमा हाम्रो बडीमा भएको ब्लडमा भएको हेपेरिनको मात्रा कम छ अथवा हेपेरिनले काम गर्न छोड्यो भने पछाडि मान्छेको इन्स्ट्यान्टेनियस डेथ हुन्छ है। इन्स्ट्यान्टेनियस डेथ उति बेलै मरिहाल्छ मान्छे। किनभनेदेखि जस्तो टाउकोको कुरा गरौँ, हेडको कुरा गरौँ, हाम्रो माइन्डमा हाम्रो दिमागमा अथवा हाम्रो यहाँ टाउकोमा चाहिँ साना मसिना नलीहरू हुन्छन् ब्लड फ्लो हुने है। त्यसमा चाहिँ कहीँनिर केही कारणले गर्दा कहीँनिर केहीमा भित्रतिर ब्लड क्लटिङ भयो सपोज है। ब्लड क्लटिङ भयो भने पछाडि ब्लड त एकदम फोर्सले दौडिरहेको हुन्छ, हटे त पुरै पेलिरहेको हुन्छ, प्योर ब्लडलाई त एकदम थ्रो गरिरहेको हुन्छ। त्यति बेलामा के हुने रहेछ त त्यहाँनिर ब्लड क्लटिङ सपोज योमा हेर्नु न, यहीँनिर यसमा कहीँनिर पाइपमा बुझ्यो, यताबाट पानी धकेलिरहेछ के हुन्छ फुट्छ। अरू के छ र होइन, पाइप फुट्छ नि त हो। त्यसै गरी हाम्रो यहाँभित्रको नसाहरू फुट्न सक्छन्, यहाँ माइन्डमा फुट्न सक्छ, दिमागमा हुन्छ। यसो बढी यो धेरै जसो दिमागमा देखिरहेको छ
है ब्लड क्लटिङ भएको अनि ब्लड क्लटिङ भएपछि मान्छे मरेको त्यही केसहरू आइरहेको छ ब्लड क्लटिङहरू। यो ब्लड क्लटिङ दिमागमा भयो भने पछाडि के कसरी हुँदो रहेछ त यिनी कुराहरूले ब्लड क्लटिङ गरिदिँदो रहेछ। कहीँनिर केही इन्फेक्सन भयो अथवा कहीँनिर केही त्यहाँ चोटपटक लागेको कट भयो भने पछाडि यिनीहरूको काम के हो क्लट गर्ने नै हो। सिधै कहीँ केही हुने बित्तिकै ब्लड क्लट ठोक्ने यिनीहरूको काम भनेकै ब्लड क्लटिङ गर्ने हो है ब्लड क्लटिङ गर्ने हो। यसले भाइ साहब ब्लड क्लट गरिस् भने तँलाई म सिद्धाइदिन्छु भन्ने काम यसको। अनि दिमागमा कहीँनिर ब्लड क्लटिङ हुन खोज्यो भनेपछि यसले के गरिदिन्छ ब्लड क्लटिङ हुनै दिँदैन। यदि भइ नै हाल्यो सपोज यो मऱ्यो अनि त्यसपछि ब्लड क्लटिङ भयो भने मान्छे पनि मर्ने भयो है। अनि यो फेरि के हुने रहेछ बाहिर सर्फेसमा गयो भने एयरको कन्ट्याक्टमा हुने बित्तिकै यो मर्छ। भाइ साहब म केही गर्न सक्दिनँ म मरेँ भन्छ। यो निष्क्रिय हुने बित्तिकै के हुन्छ यिनीहरू एक्टिभ हुँदो रहेछन् है। यिनीहरूको एकदम रिलेसन हुने भयो एकअर्कामा एकदम रिलेसन हुने भयो। त्यसको कारणले गर्दा ब्लड क्लटिङ कहीँनिर हाम्रो बडीमा भित्र पनि है अरू शरीरमा पनि के हुने भयो कहीँनिर ब्लड क्लटिङ भयो। सपोज खुट्टामा ब्लड क्लटिङ भयो भने पछाडि के हुने रहेछ खुट्टामा भित्रतिर ब्लड क्लटिङ माथिबाट हटले त पम्प गरिरहन्छ ब्लड पम्प गरे हुन्छ 5 लिटर ब्लड पम्प गर्छ खुट्टा त सुन्नेर यत्रो हुन्छ है। हातमा हेनेर भयो भने हात सुन्नेर यत्रो हुने भयो। अनि त्यस पछाडि यो त छुट्टै खालको डिजिज पनि छ त्यो फुल्लिनेवाला त्यो ब्लडको कारणले गर्दा ब्लड क्लटिङ भयो भने पनि यस्तो प्रब्लमहरू आउँछ। र त्यसै गरी हामीले ब्लड क्लटिङको बारेमा यति नै कुराहरू गऱ्यौँ। यो मेडिकल लेभलमा हामी मैले सम्झाइरहेको छु है मेडिकल लेभलमा। डक्टरले तपाईँलाई कसरी सम्झाउँछ भने डक्टरले के जाने हुन्छ यही जाने हुन्छ डक्टरले पनि यति जाने हुन्छ है। जति मैले सिकाइरहेको छु डक्टर लेभललाई पनि सिकाइरहेको छु। यो कुराहरू चाहिँ तपाईँहरूलाई एकदम हाम्रो लाइफको लागि एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा डिस्कस गरिरहेको छु ब्लड क्लटिङ है। यो क्लटिङ हुने प्रोसेसलाई हामी कास्टिङ प्रोसेस भन्छौँ हामी। यो 4 मिनट जति लाग्ने रहेछ। अनि यिनी कुराहरू इक्जाममा सोध्छ एन्टी क्लटिङमा कसले डिपेन्ड गर्छ भन्छ यो कुराहरू लेख्नुहोस्। हेपारिन हो है अनि क्याल्सियम चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। अनि एयरको कन्ट्याक्टमा भएपछि एक्टिभ हुने भयो एयरको कन्ट्याक्ट भएन भनेपछि यो यसले ब्लड क्लटिङ हुन दिँदैन। ब्लड क्लटिङ भयो भने मान्छे चाहिँ इन्स्ट्यान्टेनियस डेथ हुँदो रहेछ। थ्याङ्क यू। फाइब्रिनोजिन है फाइब्रिनोजिन एउटा पढ्यौँ। अनि त्यसै गरी प्रोथ्रम्बिन अनि हेपेरिन है हेपेरिन फाइब्रिनोजिन प्रोथ्रम्बिन र हेपेरिन यी सबै कहाँ बन्ने रहेछन् तीनवटै कुराहरू लिभरमा बन्छन् है। यो तीनवटै कुराहरू कहाँ बन्दा रहेछन् लिभरमा गएर फर्मेसन हुँदो रहेछ। यिनी तीनवटै कुराको फर्मेसन कहाँ हुन्छ लिभरमा गएर फर्मेसन हुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सेयर गर्नुहोस् सब्सक्राइब गरिदिनुहोस् है जताकतै फैलाइदिनुहोस्। त्यसै गरी नेक्स्ट भिडियोमा मिलाउँला तबसम्मको लागि जय नेपाल।